दर्शकवृन्द नमस्कार। खबरमाथा च्यानलको बिहानी ब्रिफिङमा तपाईलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता साझेदार दलहरूबीचको गठबन्धन 5 वर्ष टिक्ने दावी गर्नुभएको छ। सोमबार विराटनगर जानुभएका प्रधानमन्त्री प्रचण्डले पत्रकारहरूलाई प्रतिक्रिया दिँदै यो टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री सहित समाजवादी मोर्चाको सन्देशसभालाई सम्बोधन गर्न मोर्चामा सहभागी नेताहरू पनि त्यहाँ गएका थिए। सत्तारूढ दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेकपा विप्लव समूह आबद्ध समाजवादी मोर्चाद्वारा हिजो विराटनगरमा उक्त सभाको आयोजना गरिएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफैले मुलुकमा आतंककारी क्रियाकलापलाई प्रोत्साहित गरेको बताउनु भएको छ। अध्यक्ष ओलीले कांग्रेस नेता महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको घटना र ताप्लेजुङमा डीएसपी सहित उनको परिवारलाई मार्छु भन्ने धम्की दिनेलाई नियन्त्रणमा नलिई सरकारले आतंककारी गतिविधिलाई प्रोत्साहित गरिरहेको आरोप लगाउनु भएको हो। पार्टी केन्द्रीय कार्यालय च्यासलमा तेजाब विरुद्ध आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले भन्नुभयो, एक हप्ता अघि नै खुकुरी हान्छु भन्नेलाई सरकारले नियन्त्रणमा नलिँदा कांग्रेस नेतामाथि खुकुरी प्रहार भएको भन्दै त्यस्ता कुरालाई बेलैमा नियन्त्रण नगरेको भन्दै सरकारको आलोचना समेत केपी ओलीले गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले आशा र भरोसा जगाउने काम गरेर देखाउनु पर्ने बताउनु भएको छ। समाजवादी मोर्चाले सोमबार विराटनगरमा आयोजना गरेको प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आर्थिक समानता, सुशासन, सामाजिक न्याय र जनताको दैनिक जीवनमा आइपरेका समस्या समाधान गर्न समाजवादी मोर्चा गठन गरेर अघि बढिरहेको बताउनुभयो। संघीय सरकारबाट केही राम्रो काम गरेर जनतामा सन्देश दिन र आशा जगाउन आवश्यक रहेको भन्दै नेपालले सुशासनको पक्षमा काम गर्नेलाई साथ दिने र भ्रष्टाचार अनियमिततामा लाग्नेलाई निर्मम भएर दण्डित गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले श्रम आप्रवासन सम्बन्धी समस्या र समाधानका विषयमा केन्द्रित रहेर विदेश स्थित नेपाली कूटनैतिक नियोगका प्रमुखहरूसँग अन्तर्क्रिया र छलफल गर्नुभएको छ। प्रधानमन्त्री दाहालले सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उनीहरूसँग छलफल गर्नुभएको हो। बैठकमा वैदेशिक रोजगारसहित आप्रवासी नीतिहरूमा रहेको अहिलेको चुनौतीका बारेमा 13 देशका नेपाली राजदूतहरूसँग समेत छलफल गरिएको थियो। अन्तर्क्रियामा कूटनीतिज्ञहरूले अन्तर्राष्ट्रिय श्रम बजारसँग सम्बन्धित समस्या समाधानबारे धारणा राखेका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई उच्च प्राथमिकता दिएर बनाउनु पर्ने बताउनु भएको छ। 110औं बीपी जयन्तीका अवसरमा नेपालमा आर्थिक क्रान्तिका आधारहरू विषय गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लुम्बिनी र पोखरा एयरपोर्ट भन्दा पहिला निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्नेमा प्राथमिकता यकिन गर्न नसक्दा काम सम्पन्न हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले अबको 4 वर्षसम्म काठमाडौँ तराई द्रुत मार्ग बनिसक्ने र त्यही अवधिमा एयरपोर्ट पनि बनाइसक्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले गाई हत्याको विरोधमा आन्दोलन गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय जनावर गाईको हत्या गरिएको विरोधमा भदौ 27 गते काठमाडौँमा प्रदर्शन गर्ने भएको हो। सोमबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा पत्रकार सम्मेलन गर्दै राप्रपाले भदौ 27 गते आन्दोलन गर्ने जानकारी गराएको हो। आन्दोलनमा राप्रपा सहित विभिन्न धार्मिक सङ्घ सङ्गठनहरूको पनि सहभागिता रहने जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञान बहादुर शाहीले प्रधानमन्त्री पुष्पकमल दाहालले बर्खा सकिएपछि सडकमा मान्छे उतार्ने अभिव्यक्ति दिएको भन्दै दाहालको आन्दोलन गर्ने दिन सकिएको बताउनुभयो। उहाँले सके काम गर्न र नसके राजीनामा दिएर घर बस्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले अहिलेको संसदीय व्यवस्था नै त्रुटिपूर्ण रहेको बताउनु भएको छ। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष यादवले संसदीय प्रणाली र निर्वाचन प्रणालीमै दोष रहेको र त्यसको अन्त्य गर्न संविधान संशोधन गर्नुपर्ने बताउनु भएको हो। संवैधानिक व्यवस्था नै त्रुटिपूर्ण भएका कारण समस्या भएको यादवको दाबी छ।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मुख्य श्रम गन्तव्य मुलुकमा कार्यरत नेपाली दूतावास र परराष्ट्र मन्त्रालयको फितलो कूटनीतिक भूमिकाबारे प्रश्न उठाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम आप्रवासन सम्बन्धी समस्या र त्यसको समाधानका विषयमा केन्द्रित भएर विदेशस्थित कूटनीतिज्ञ नियोगहरूका प्रमुखहरूसँग आयोजना गरिएको अन्तर्क्रियामा श्रम मन्त्रालयले विदेशस्थित नेपाली नियोगहरूसँग थुप्रै असन्तुष्टि जनाएको हो। विशेष गरी परराष्ट्र मन्त्रालय मार्फत हुने कमजोर समन्वय र दूतावासबाट मागपत्र प्रमाणीकरणमा भइरहेको ढिलाइमा श्रम मन्त्रालयले औपचारिक रूपमै प्रश्न उठाएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा तत्काल थाल्नुपर्ने 71वटा कामको सूची सार्वजनिक गरेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले कामको सूची सार्वजनिक गर्दै कुनै कारणले पनि निर्धारित कार्यक्रममा ढिलाइ नगर्न सबै विभागीय प्रमुखलाई निर्देशन समेत दिनुभएको छ। तत्काल गर्नुपर्ने कामको सूचीमा हाइमास्ट लाइट जडान, विद्युतीय सेवा सञ्चालन, कार्यालय परिसर र शहरी क्षेत्रमा पार्किङ व्यवस्थापन, स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालन लगायतका परेका छन्। यस्तै सामुदायिक कुकुरहरूको बन्ध्याकरण, अनुगमन सूचक पूर्वाधार, वडा स्तर, विभाग, आयोजना तथा कार्यक्रम स्तर, सार्वजनिक खरिद मूल्याङ्कन प्रक्रिया निर्माण, कार्यपालिका बैठकबाट भएका निर्णयको कार्यान्वयन, ऐन कानुनको अवस्था, आवश्यक पर्ने कार्यविधि निर्माण, महानगर गौरव र स्वर्णिम योजना कार्यान्वयन लगायत रहेको महानगरले जनाएको छ। आकाशे पुलमा सिसाका बार बनाउने, सडक पेटी लगायत संरचनाको नियमित मर्मत, यातायात व्यवस्थापन, सार्वजनिक शौचालय निर्माण पनि सूचीमा समावेश गरिएका छन्। महानगरको कार्यालय काठमाडौँ प्लाजामा स्तनपान कक्ष निर्माण गराउने विषय पनि सूचीमा राखिएको छ। महानगरले चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार निर्माणका लागि 7,34,64,71,000 रुपैयाँ विनियोजन गरेको छ। सरकारले काठमाडौँको शङ्खरापुर नगरपालिका 3 बोजेनीमा निर्माण हुने सबस्टेसन प्रभावितको जायज माग सम्बोधन गर्ने विश्वास दिलाएको छ। सबस्टेसन निर्माणको कामलाई अगाडि बढाउने र स्थानीयवासीको माग सम्बोधनका लागि सामाजिक उत्तरदायित्वका विभिन्न कामहरू समेत सुरु गरिने भएको छ। त्यसमा के कस्ता विषय समेटिने भन्ने विषयमा छिट्टै सहमति जुटाइनेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा सोमबार आयोजित सरोकारवाला पक्षको छलफलमा मन्त्री शक्तिबहादुर बस्नेतले वासीको जायज माग सम्बोधन गर्ने विश्वास दिलाउँदै सबस्टेसन निर्माणको काम अघि बढाउन आग्रह गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका कर्मचारीले हिजो सोमबार भन्सार जाँचपास ठप्प पारेका छन्। विमानस्थल भन्सारमा समातिएको तस्करीले 60 केजी सुन प्रकरणमा कर्मचारीमाथि अनुसन्धान गरिरहेको भन्दै उनीहरूले सेवा ठप्प पारेका हुन्। सुन तस्करी अनुसन्धानको नाममा प्रहरीले आफूहरूमाथि धरपकड गरेको उनीहरूको भनाइ छ। सुन तस्करी प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले अहिलेसम्म 6 जना भन्सार कर्मचारीलाई पक्राउ गरिसकेको छ। प्रहरीले अहिलेसम्म विमानस्थल भन्सारका अरू कर्मचारीहरूसँग पनि बयान लिइरहेको छ। कञ्चनपुरको शुक्लाफाटा वन्यजन्तु आरक्ष अहिलेको राष्ट्रिय निकुञ्जबाट विस्थापित भएका पीडितहरू भोक हडतालमा उत्रिएका छन्। उनीहरूले हिजोबाट काठमाडौँको माइतीघर मण्डलामा भोक हडताल सुरु गरेका हुन्। उनीहरूले आरक्षबाट विस्थापित भएको 22 वर्ष बितिसक्दा पनि पुनर्स्थापनामा सरकारले व्यवस्था गरेको गुनासो गरेका छन्। तत्कालीन आरक्ष विस्तारका क्रममा 2058 सालमा राज्यले 100औं परिवार विस्थापित गरे पनि अझै उनीहरूको पुनर्स्थापना हुन सकेको छैन। मोरक्कोमा गएको विनाशकारी भूकम्पमा परि मृत्यु हुनेको संख्या 2100 पुगेको छ। भूकम्प गएको 2 दिनपछि त्यहाँका उद्धारकर्ताहरू अझै जीवित मानिसको खोजीमा जुटेका छन्। उद्धारकर्ताहरू सबैभन्दा प्रभावित क्षेत्रमा पुग्न अझै नसकिएको बताइएको छ। भूकम्पका कारण सडक र पुलहरू अवरुद्ध भएका थिए। भूकम्पले बढी प्रभावित भएको सानो सहर अमिजिमजमा जताततै भूकम्पले प्रभावित भग्नावशेषहरू रहेको बताइएको छ। मुख्य सडकको छेउमा रहेको खुला ठाउँ र स्थानीय बासिन्दाहरूलाई विश्राम गर्नको लागि अस्थायी टेन्टहरू राखिएको छ। अहिलेसम्म उनीहरूले पराकम्पको डरका कारण सडकमै रात बिताइरहेका छन्। रेड क्रस सोसाइटी अफ चाइनाले शनिबार मोरक्कन रेड क्रेसेन्टलाई उद्धारको लागि $2 लाख अमेरिकी डलर सहयोग गरेको छ। अरब लिग, इजिप्ट, UAE, प्यालेस्टाइन, साउदी अरेबिया, कतार, ट्युनिसिया, लेबनान र लिबिया लगायतका देशले पनि सहयोग गरेका छन्। र नेपाली राष्ट्रिय फुटबल टोलीले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा म्यानमारसँग
पराजय भोग्नु परेको छ। सोमबार म्यानमारको थुबुन्ना रङ्गशालामा भएको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल 1-0 गोल अन्तरले पराजित भएको हो। बराबरीतर्फ उन्मुख खेलको अन्तिम समयमा म्यानमारका विन लिन्गले गोल गर्दै घरेलु टोलीलाई जित दिलाएका हुन्। नेपालको आक्रमण विफल भएपछि काउन्टरमा म्यानमारले नेपाल विरुद्ध गोल गर्न सफल भएको हो। नेपालले म्यानमारको राष्ट्रिय फुटबल टिमसँग 2वटा मैत्रीपूर्ण फुटबल खेलेको छ। दुवै देशले फिफा डेट अनुसार मैत्रीपूर्ण फुटबल खेलेका हुन्। नेपाल विश्वकप छनौटको तयारी स्वरूप मैत्रीपूर्ण खेलका लागि म्यानमार गएको हो। फिफा मान्यता प्राप्त मैत्रीपूर्ण खेललाई नेपालले सन् 2026को विश्वकपको छनौटको तयारीका रूपमा लिएको छ। प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले अधिकांश युवा खेलाडी र केही सिनियर खेलाडीलाई समावेश गर्दै राष्ट्रिय टिमलाई तयार गर्नुभएको हो। हवस् त खबरमाथा च्यानलको बिहानी ब्रिफिङ आजका लागि यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट्समा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईँले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।